This morning live ma feri ek patak tapai lai hami swagat garna chahanchu ra program ma Brajesh ani ma hami dui jana chhau ra Brajesh ke chha timsa garu agi jastai Brajesh ani ma arthat citizen haina aba hami sanga pauna aisaknu bhako chha aaja kurakani garne chhau hami sanga ekjana young entrepreneur hununcha waha sanga kurakani garnu bhanda pahila euta sano video Santosh Pandey yuva udyami hununcha विक्रमसम्म 2053 सालमा भक्तपुरमा जन्मिएका सन्तोषले विकास अध्ययनमा स्नातक गर्नुभएको छ। युवा अभियन्ताका रूपमा पेशागत जीवनको सुरुवात गरेका सन्तोषले चारजना साथी मिलेर छ वर्ष अघि अफरिङ ह्यापिनेस नामको कम्पनी खोल्नुभयो। विदेश बस्ने नेपालीको परिवारलाई उपहार पुर्याउने काम गर्ने कम्पनीले छोटो समयमा उल्लेख्य प्रगति गरेपछि सन् 2020 देखि ओहो केक पनि सञ्चालन गरिरहनु भएको छ। खाजा खर्च जोहो गरेर सुरु गरेको सन्तोष र टिमको व्यवसायले अहिले वार्षिक 5 करोड रुपैयाँको कारोबार गरिरहेको छ। करिब आधा दर्जन अवार्डबाट सम्मानित भइसकेका सन्तोष फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको एसियाका 30 वर्ष मुनिका 30 जना प्रभावशाली युवाहरूको सूचीमा परिसक्नु भएको छ। तिनै युवा उद्यमी सन्तोष पाण्डे आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर सन्तोष पाण्डे हामीसँग हुनुहुन्छ र उहाँसँग फेरि पनि धेरैवटा कुरा जान्ने हामीलाई मौका प्राप्त भएको छ। उहाँलाई पहिला स्वागत गर्छु। नमस्कार। धन्यवाद। नमस्कार, स्वागत छ तपाईँलाई सन्तोषजी। अब धेरै कुराहरू त थाहा भइसकेका छ हाम्रो इन्ट्रो भिडियोबाट पनि। अब यो तपाईँको व्यवसायको सुरुवातको पृष्ठभूमि के हो, कसरी आइडिया आयो, कसरी गर्न सुरु गर्नुभयो, त्यो बारेमा केही जानकारी दिनुहोस् न पहिला। यो चाहिँ 2016 म अलिकति सामाजिक कार्यमा अलिकति एक्टिभ थिएँ। त्यति बेला धेरै ठाउँमा इन्भल्भ थिएँ अनि त्यति बेलै साथीहरूसँग कलेजमा पढ्दै गर्दाखेरि म ब्याचलरको सेकेन्ड इयर पढिरहेको थिएँ अनि आफूभन्दा सिनियर दाईहरूसँग एकदम मिल्ने गरेर धेरै कामहरू गरेर हुन्थेँ सामाजिक पृष्ठभूमिमै। अनि त्यति गर्दा गर्दै केही गरौँ न सँगै मिलेर, हामी 4-5 जना सबै प्रोग्राम गर्दा सँगै छौँ, केही चार पाँचजना मिलेर केही गर्न सकिन्छ कि भन्न हामी आइडिया खोज्न थाल्यौँ। अनि त्यो आइडिया खोज्दा खोज्दै कहिले चाहिँ भनौँ आलु नै आलुको रेस्टुरेन्ट, एकदमै क्रिएटिभ आइडियाहरू ल्याउन खोज्छ जुन नेपालमा छैन त्यति बेला। अनि ठ्याक्कै त्यही बेला एउटा मेरो एउटा बिजनेस पार्टनरले चाहिँ उसले आइडिया के प्रपोज गर्यो भन्दाखेरि चाहिँ सानो गिफ्टहरू, त्यो पेपरले बनाउने गिफ्टहरू जुन चाहिँ क्रिएटिभ छ, मान्छेले नसोचेको, एकदमै रिसर्च गरेर गरौँ र बेच्दा चाहिँ कसलाई बेचौँ भने नेपालीहरू जो विदेशमा बसेका छन् उहाँहरूलाई टार्गेट गरेर बेचौँ। सोसियल मिडियाको एज थियो भर्खर त्यति बेला, भनौँ न 2016 एकदमै राम्रोसँग त्यहाँ अनलाइन बिजनेस भइरहेको थियो। अनि त्यसरी बेचौँ तर डेलिभर गर्दा चाहिँ उहाँ नेपालमा डेलिभर गर्ने, अनि तर अलिकति डिफ्रेन्ट तरिकाले, नर्मल डेलिभर नगर्ने, सरप्राइज डेलिभरी गर्ने, उहाँलाई थाहा पनि हुँदैन गिफ्ट आइरहेछ भन्नु, अनि त्यसले छुट्टै खुसी दिन्छ होला भनेर अनि हामी नामै अफरिङ ह्याप्पिनेस राखेर सुरु गऱ्यौँ 2017 बिगिनिङबाट। हजुर, सो अफरिङ ह्याप्पिनेस भयो, ओहो केक भयो, होइन, यो नामै अलिकति रमाइलो खाले नाम छ कि, सो नाम चाहिँ कसरी तपाईँले चुज गर्नुभयो? अफरिङ ह्याप्पिनेस नाम राख्नु चाहिँ टाइम लागेको थियो हामीलाई, झन्झन 4 महिना लाग्यो होला, किनभने हामीले अलिकति इन्टरनेसनल भोलिपछि अलिक सोच्दाखेरि पहिला फर्स्ट बिजनेस कस्तो हुँदो रहेछ नि, यो ग्लोबलै जान्छ जस्तो सोचिँदो रहेछ होइन फर्स्ट नाम। अनि त्यसपछि त्यो खोज्दाखेरि एकदम हामीले इङ्ग्लिस नामै राखौँ, मान्छेलाई सजिलो पनि, क्याची पनि होस् भनेर राख्दा खोज्दा खोज्दा यति समय लाग्यो कि अन्तिममा हामी 4 जना जो जसले सुरु गरेको कम्पनी, हामीले राखेको नामै होइन, कसै अर्कैले यो तिमीहरूको कम्पनीमा नाम हुन्छ कि हेर त भन्न पठाइसके पछाडि हामीलाई 4 जनालाई हामी यति भनौँ न 4 महिना नाम खोज्दा खोज्दा टायर्ड भइसकेको थियौँ कि ल यहीबाट सुरु गरौँ भनेर सुरु गरियो। केही समय पछाडि बिस्तारै आफूलाई बानी पर्दै गयो, मान्छेलाई पनि रुचाउँदै गयो, त्यसरी सुरु भयो। तर ठ्याक्कै ओहो केक चाहिँ कस्तो भयो भन्दाखेरि केक फ्याक्ट्री रन गर्ने भयो अनि भोलिबाट हामीले होमवर्क गरेर काम सुरु गर्ने भयो, आज नाम केही राखौँ त भनौँ। म रातिको 11 बजे त्यसै ब्रेनस्टर्म गर्दै थिएँ, 5-10-15 मिनटभित्रमा मैले 15 मिनटभित्रमा मैले मेरो पार्टनरलाई पठायो नाम कस्तो लाग्यो भनेर। उहाँले ठिक छ, एकदम राम्रो क्याची नाम भन्नुभयो, ल फाइनल भोलि यही नाम रजिस्टर गर्नुपर्छ कम्पनी भनेर सुरु गरेको। त्यो एकदमै कन्ट्राडिक्ट गर्छ भनौँ न, दुइटा नाम सुरु गर्दाखेरि। तपाईँले भन्नुभयो नि अफरिङ ह्याप्पिनेस भन्दा पहिला पनि अब त्यो व्यवसाय नै पनि के गर्ने भन्दा आलु नै आलुको रेस्टुरेन्ट भन्ने जस्ता किसिमको कुरा पनि आएको थियो अनि अफरिङ ह्याप्पिनेसको लागि पनि थुप्रै अरू नामहरू पहिला आएको थियो, अनि त्यस्तो कुनै नाम छ अहिले सम्झिनुहुन्छ कि यसको सट्टा यो भावे भन्ने कुनै त्यो बेलामा आएका नामहरूमध्ये केही नामहरू? एउटा चाहिँ हामी त्यही सरप्राइज तरिकाले डेलिभर गर्ने भनेर मसँग भिडियो पनि थियो, हामी 4 जनाले आज हामीले कम्पनी खोल्ने भयौँ त्यो त्यति बेला, भनौँ न पहिलो भिडियो बनाएको 2016 बेलातिर, अनि सरप्राइज फर स्योर भनेर राखेको थियौँ कि नामै, ल हाम्रो कम्पनीको नाम आजबाट सरप्राइज फर स्योर भयौँ, अब हामी यसरी काम गर्छौँ भनेर मैले त्यसै भिडियो बनाएर छु स्टोरीको लागि। अनि त्यो चाहिँ आजसम्म पनि हाम्रो लागि एकदमै मेमोरेबल हुन्छ, किनभने हेर्दाखेरि कम्पनीको नाम अर्कै भयो तर हामीले सायद भनौँ न त्यो नाम चाहिँ अझै पनि कनेक्ट भइरहेको छ। अब खुसी, अफरिङ ह्याप्पिनेस, खुसी बाँडिरहनु भएको छ कि खुसी बेचिरहनु भएको छ, के हो त दुइटाको
रेसियो कति हो? हामी चाहिँ बाढिरहेको जस्तो लाग्छ होइन, तर मान्छेहरूले अब धेरै धेरै जस्तो हामीले पनि कहिले पनि फर्स्टमा सुरु गर्दा हामी खुसी बेच्ने भनेर सुरु गरे होइन, त्यो अब मिडियाको लाइन सबैजनाले फर्स्टमा हामीलाई आफैलाई रियलाइज गरे कि खुसी बेचिरहेको छ भन्ने तरिकाबाट एउटा पोर्ट्रे आउन थाल्यो. तर हामीलाई लाग्छ हामीले सायद एउटा केही अरू चिज बेचिरहेको छौँ त्यसले खुसी चाहिँ आउटकमको रूपमा ल्याइरहेको छ होइन, खुसी नै बेचिरह भन्दा पनि खुसी आउटकमको रूपमा हामीले गिफ्टै बेचिरहेको छौँ. हामीले अलिकति फरक तरिकाले त्यही गिफ्टलाई प्याकेजिङ गरिरहेछौँ, डेलिभर गर्ने तरिका फरक पाऱ्यौँ, तर त्यसले अन्तिममा चाहिँ खुसी ल्याइरहेछ जस्तो लाग्छ. र सन्तोष, मलाई सोध्नु मन लाग्यो नि, अनलाइन बिजनेस त हिजोआज सबैले नै गर्छ होइन, 2016 कुरा गऱ्यो, यो अनलाइन बिजनेस भनेको त्योभन्दा पहिलादेखि चलिरहेको होइन. र सन्तोष पाण्डेको नै यो अफरिङ ह्याप्पिनेस र ओहो केक चाहिँ किन यसरी लिस्टिङमा पऱ्यो त? के नयाँ चिज छ यसमा? 2016 सुरु गर्दाखेरि जसरी मैले अहिले भने, एउटा चाहिँ आई थिङ्क एकदमै हामी अहिले पनि धेरै यङ मान्छेहरू भनौँ न, भर्खर अन्डरग्राड पढ्दै गर्दा, ब्याचलर्स भर्खर जोइन गर्दा, प्लस टू सक्नु जाँदै म बिजनेस सुरु गर्छु भन्ने एउटा विम चलाएको छ. त्यस्तै हाम्रो बेलामा पनि भर्खर चलाएको थियो त्यो विम, अनि हामी म सायद कहिले पनि बिजनेस नपढेको स्टुडेन्ट अनि बिजनेसमा लाग्दै गर्दाखेरि एउटा त्यो छुट्टै एउटा जिल आयो मलाई पनि, अनलाइन के गर्ने थाहा छैन मलाई, म अलिक राम्रो सोसियल मिडियामा मार्केटिङ गर्न सक्ने आफ्नो स्किल थियो, आफैले सिकेको स्किल, अनि त्यही कारणले गर्दा अनलाइन केही गरौँ भन्ने थियो. तर त्यसलाई अनलाइन जोड्दै गर्दाखेरि हामीले चाहिँ कसरी सुरु गऱ्यौँ भन्दाखेरि त्यो सानो गिफ्टहरू सरप्राइज डेलिभरी गर्ने भनेर सुरु गऱ्यौँ. तर त्यो बिस्तारै त्यो बिजनेस त्यति राम्रो चलेन, 3-4 महिनामा हामीले धेरै राम्रो सेल्स गर्न सकेनौँ. नसकिसके पछाडि अर्को बिजनेस आइडिया आफै बन्यो कि, भन्दा गर्दा गर्दै एउटा साथीको गर्लफ्रेन्डलाई सरप्राइज प्लान गरेको हामीले झन्डै 1 महिनाको लागि, हरेक दिन 1-1 नयाँ नयाँ गरेको, र त्यसको भिडियो र फोटो खिचेको थियौँ. र मान्छेलाई त त्यो पो चाहिरहेको रहेछ, मान्छेलाई डिनर डेट जान मन रहेछ, आज मान्छेलाई चाहिँ घरमा म्युजिसियन आएर एउटा गीत गाइदियोस् भन्ने रहेछ, एउटा भनौँ न घरै डेकोरेट गर्न मन रहेछ, बच्चादेखिको साथीको रियुनियन गराइदिने कम्पनी चाहिरहेको रहेछ. अब यस्तो चिज चाहिँ थिएन मार्केटमा, अनि हामीले जुन बेला त्यो सुरु गऱ्यौँ र त्यो अनलाइन बिजनेस सुरु गऱ्यौँ, सायद त्यो नेपालको लागि र अझै एसियाको लागि नै नयाँ थियो, इन्डियामा पनि त्यो राम्रोसँग सुरु भइसकेको थिएन. अनि हामी वान अफ द फर्स्ट मुभर नै थियौँ, यो एक्सपिरियन्सेसहरू चाहिँ गिफ्ट हुनसक्छ होइन, प्रोडक्ट मात्र गिफ्ट हुनु हुँदैन, एक्सपिरियन्सेसहरू पनि मान्छेलाई गिफ्ट हुनसक्छ भन्ने एउटा नयाँ कन्सेप्ट लिएर अगाडि बढाएको थियौँ. त्यति बेला एकदमै गाह्रो थियो, तर आज आई थिङ्क अलिक बहुत बिस्तारै मान्छेहरूको हरेक बर्थडे सेलिब्रेसन आज त्यत्तिकै सानो 2-4 बलुन टाँसेर भइरहेको छैन होइन, त्यो हामीले आई थिङ्क 2016-17 जुन कल्चर बिल्डअप गर्दै आयौँ, आज मान्छेलाई खुसी हुनुको लागि धेरै कुराहरू बन्दै गएको छ, नयाँ एक्सपिरियन्सहरू क्रिएट हुँदै गएको छ. आई थिङ्क यही नै डिफ्रेन्स थियो जस्तो लाग्छ, हामीभन्दा अरू अनलाइनबाट हामी अलिकति पृथक हुनुको रूपमा चाहिँ. अब अहिले आएर चाहिँ तपाईँहरूलाई मानिसले आफ्नो आइडियाहरू लिएर आएर यो अनुसार गरिदिनुहोस् भनेर भन्ने बढी हुन्छ कि तपाईँहरूलाई चाहिँ होइन हामीलाई यस्तो हो तपाईँको आइडियामा हामी ट्रस्ट गर्छौँ भनेर तपाईँहरूले आफूले कस्टम डिजाइन आइडियाहरू बढी गरिरहनु भएको छ? अहिले चाहिँ हाम्रो स्ट्यान्डर्ड डिजाइन नै बढी जान्छ. किन जान्छ भन्दाखेरि चाहिँ पहिला सुरु गर्दाखेरि चाहिँ हजुर भन्नुभएको जस्तो हाम्रो यहाँ नयाँ थियौँ, हामी 5-10-15 सरप्राइज गर्ने आइडियाहरू लिएर सुरु गरेका थियौँ भने, अनि धेरै जस्तो चाहिँ कस्टमरहरू आफैले लिएर आउनुहुन्थ्यो, मलाई चाहिँ यस्तो खाले प्लान गर्नुहुन्छ तपाईँहरू सक्दिनुहुन्छ भन्नुहुन्थ्यो, अनि त्यो गरिसके पछाडि 2-3 त्यही आइडिया एक्जिक्युट भइसके पछाडि चाहिँ हामी त्यसलाई स्ट्यान्डर्डाइज गर्छौँ, ताकि मान्छेहरूलाई पनि सोच्न धेरै नपरोस्, प्लान गर्न धेरै नपरोस्, टाइम दिन नपरोस् भन्ने हामी स्ट्यान्डर्ड गर्छौँ. अनि मान्छेहरूले चाहिँ स्ट्यान्डर्ड प्याकेज चुज गर्छन्, अलिअलि सानो कुराहरू त्यहाँभित्रको कस्टमर भइहाल्छ, मेसेज होला, उहाँलाई मनपर्ने कुराहरू होला, फ्यु कुराहरू चाहिँ कस्टमाइज हुन्छ, नभए चाहिँ स्ट्यान्डर्ड कुराहरू नै बढी जान्छ, किनभने इकमर्समा हामीले धेरै नयाँ कुरा गर्दैनौँ. तर फेरि अर्को हजुरले भन्नुभयो जस्तो, कोही मान्छेले होइन मलाई एउटा पनि तपाईँहरूले गरेकोमा सबै कुरा नर्मल लाग्यो, मलाई चाहिँ अझै आउट अफ द बक्स गर्न मन छ, कोही हुन्छन् होइन, त्यस्तो आइडियाहरू लिएर आउनुहुन्छ, हामीलाई मन पर्यो गर्न सकिन्छ जस्तो लाग्यो गरौँ भनेर हामी अगाडि बढ्छौँ. त्यस्तो मेमोरेबल छ नि आइडियाजहरूमा काम गरिरहँदाखेरि आफैलाई पनि ओहो भन्ने खाले लाग्ने कुरै छ इन्सिडेन्ट? धेरै रमाइलो रमाइलो त्यो इन्सिडेन्ट्सहरू छ, कुनै हाँस उठ्ने छ भने कुनै चाहिँ एकदम इमोसनल छ. मैले हजुरलाई इमोसनल साइडबाट भन्दै गर्दा चाहिँ धेरै जस्तो मदर्स डेको दिनमा आमाको मुख हेर्ने दिनमा चाहिँ एकदम इमोसनल डे हुन्छ कि हाम्रो लागि, होल डेलिभरी गर्ने त्यो हुने पहिला अझै आज त गिफ्टहरू एकदम धेरै स्केलमा जान्छ, त्यो कारणले गर्दा त्यो ठ्याक्कै फिल हुँदैन कति खुसी भयो भनेर. पहिला त हामी एक्सपिरियन्स दिन्थ्यौँ होइन, पहिला एकदम एक्सपिरियन्स मात्र दिँदाखेरि चाहिँ एउटा एक्सपिरियन्स चाहिँ एउटा छोराले कहिले पनि उहाँले चाहिँ म आमालाई कहिले पनि आई लभ यू भनेको थिएन, त्यो एक्सप्रेसै गर्न नसक्ने गरेको थिएन. अनि उसले त्यो फर्स्ट डे उसले के गर्यो, एउटा चिठी लेख्यो, अनि त्यस पछाडि आमालाई ठ्याक्क घरको बाहिरबाट फोन गरेर, त्यसको भिडियो पनि छ हामीसँग, अनि त्यस पछाडि त्यो बाहिरबाट फोन गरेर एउटा गीत सिङ्गर लिएर गएर, अनि त्यो बाहिर बोलाएर उसले पुरै आफूलाई सबै कुरा, तपाईँले मलाई कति केयर गर्नुभएको छ, मैले सबै कुरा भन्न सकिरहेको थिएन, आज चाहिँ मैले ऊ गरेर भनिरहेको छु होइन, तपाईँलाई मलाई सानो एउटा केही गरिरहेको छु, बाहिर आइदिनुहोस् न भन्दाखेरि आमा पहिल्यै रोइसक्नु भएको थियो कि, इमोसनल स्टोरी. हामी भिडियोमा पनि भिडियो खिचिरहेको थियो त्यो दिन, त्यो हाम्रो टिम पुरै इमोसनल थियो. त्यस्तै गरेर अर्को त्यही दिनको दिउँसो फेरि हामीले अर्को गरेका थियौँ, जुन चाहिँ 3 छोराहरू सबै विदेशमा बस्ने, आमा मात्र नेपालमा, अनि उहाँहरूले चाहिँ एउटा भिडियो बनाएर पठाउनु भएको थियो, एउटा ट्याबमा एउटा ट्याब्लेटमा लिएर गएर हामीले भिडियो देखाउँदै गर्दाखेरि उहाँलाई
त्यो भिडियोमा जे जे भनिएको थियो त्यो स्टोरी भिडियो हेर्दा हेर्दै उहाँ रुँदै एकदम इमोसनल हुँदै भन्नुभयो अनि त्यस्तो खाले इमोसनल चाहिँ हामीलाई अहिले पनि सम्झिँदै गर्दाखेरि हरेकचोटि त्यो एकदम इमोसनल फिल गराउँछ भने कति चाहिँ रमाइलो मैले अघि भनेको जस्तो गर्न खोजेको एउटा हुन्छ भइदिन्छ अर्को एकचोटि हामीले रोज पेट्रोल सावर गर्नुपर्ने थियो कसैको माथि अनि हामीसँग इक्विपमेन्ट थिएन त्यो चाहिँ 2017-18 कुरा हो स्टार्टिङमै झन्डै नै 5-7 केजी त्यो रोजको पेटल्सहरू झार्नु पर्ने थियो कसैको टाउकोमाथि होइन त्यो भिन्दाखेरि त्यो एकैताली झर्थ्यो कि त्यो गिफ्ट कसैले एप्रिसिएट गरे भन्दा पनि कसैले हानेको जस्तो भएको थियो कि रोजले हानेको जस्तो सो त्यो चाहिँ कहिलेकाहीँ सोचेको एउटा हुन्छ भइदिन्छ अर्को त्यस्तो नै हुन्छ कहिलेकाहीँ अनि तपाईँलाई यो व्यवसाय सुरु गर्ने बेलामा नि अब हुन त त्यो बेलामा अलिअलि त ई कमर्सहरू यस्तो चिजहरू सुरु भइसकेको थियो तर घर परिवारले मान्छेले अरू सोसाइटीले त्यसमा स्कोप छ भन्ने त्यति बेला त्यति राम्ररी नसोचेको अवस्थामा तपाईँलाई चाहिँ कस्तो थियो सपोर्ट कस्तो थियो रियाक्सन कस्तो थियो के थियो तपाईँको घर परिवारको साथीभाइको मेरो फ्यामिलीको वाइज सोच्दै गर्दाखेरि चाहिँ म अलिकति मेरो फेरि करियर पनि एकदमै धेरै जम्प भइरहेको थियो कि धेरै कुरा ट्राई गरिरहेको थिएँ मैले साइन्स पढेँ प्लस टू त्यस पछाडि 81 म ह्युमेनिटिज डेभलपमेन्ट स्टडिज पढ्न गएँ त्योभन्दा अगाडि एमबिबिएसमा नाम निकालेर पढ्छु भनेर एकदम प्रिपेयर गरिरहेको थिएँ 81 स्विच गर्दै त्यस पछाडि भनौँ त्यो अल्टरनेटिभ पोलिटिक्स होस् अथवा सामाजिक अभियन्ता होस् धेरै कुरा ट्राई गरेँ मैले त्यही बेला पनि अनि त्यो कारणले गर्दा कहिले पनि स्टेबिलिटी देखिराख्नु भएको थिएन अनि बल्ल बल्ल अलिकति स्टेबल भएर काम गरिरहेको थिएँ एउटा कुनै एनजिओसको प्रोजेक्ट्सहरू लिड गरिरहेको थिएँ बल्ल स्टेबिलिटी आयो कि भनेर एक वर्ष जस्तो भएको थियो फेरि मैले चाहिँ होइन म बिजनेस गर्छु मेरो 4 साथीहरू 3 अरू साथीहरूसँग मिलेर म बिजनेस गर्छु बिजनेसबारे केही नै थाहा छैन बिजनेस मेरो फ्यामिलीको कोही पनि हुनुहुन्थेन त्यो कारणले गर्दा फर्स्टमा के गर्न लाग्यो कस्तो गर्न लाग्यो केही पनि थाहा थिएन नि अनि सायद मैले आफ्नै जिद्दी गरेर म आफै नै गर्छु भन्ने तरिकाले लिएर अगाडि बढेँ अनि साथीभाइ अझ भनौँ मलाई चिन्नेहरूले पनि सबैले के भन्थ्यो त्यति बेला भन्दाखेरि चाहिँ यो बिजनेस चल्दैन होइन किनभने नेपालमा कसैले कसैलाई खुसी बनाउनलाई सरप्राइज प्लान गरेर इभेन्ट गरेर कसैलाई गिफ्ट डेलिभर गरेर यसमा मार्केटै छैन होला भन्थे अनि तर नभए पनि हामीलाई चाहिँ एकचोटि सुरु गरिसकेको कुरालाई कहीँसम्म पुऱ्याउँ होइन एउटा चिजसम्म लगाउँ भन्ने एउटा आफैले त्यो ट्राई गर्दा त्यसले फरक रिकग्निसन पायो फरक तरिकाले एउटा इन्कम पनि जेनेरेट हुन थाल्यो टिम ठुलो हुँदै गयो सो त्यसरी अगाडि बढ्यो फरक सोच फरक अवधारणा लिएर यसरी काम गर्न सकिन्छ भनेर देखाउने युवा उद्यमी सन्तोष पाण्डे हामीसँग हुनुहुन्छ अब हामी एउटा सानो ब्रेक लिन्छौँ ब्रेकपछि फेरि उहाँसँग कुराकानी कन्टिन्यू गर्नेछौँ ग्यालेक्सी 4K को यो कार्यक्रम दिस मर्निङ लाइभ तपाईँ हेरिरहनु भएको छ र कार्यक्रममा हामीले सन्तोष पाण्डेसँग कुरा गरिरहेका छौँ सन्तोष पाण्डे भनेपछि तपाईँले चिनिसक्नु भएको हुनुपर्छ तर पनि सानो इन्ट्रक्सन म दिइ नै हाल्छु होइन र अफरिङ ह्याप्पिनेस र ओहोकेका को फाउन्डर उहाँ हुनुहुन्छ र उहाँलाई यङ अन्टरप्रेनरको रूपमा अहिले एजियाले अनि वर्ल्डले नै चिनिरहेको छ यस अवस्थामा उहाँको एक्सपिरियन्स र उहाँको काम कुरा गर्ने शैली बारेमा हामी कुरा गरिरहेका छौँ र फेरि उहाँलाई स्वागत गरौँ फेरि एकचोटि स्वागत छ धन्यवाद र कुरा गर्दै गर्दाखेरि चाहिँ नि जसरी तपाईँ लिस्टिङमा पर्नु भयो नि त्यसको लागि तपाईँले के गर्नु पऱ्यो लाइक के भन्छ फर्महरू भर्नु पऱ्यो के गर्नु पऱ्यो यङ अन्टरप्रेनर्सहरूले के गर्नु पर्दो रहेछ यो फर्स्टको कथा चाहिँ कस्तो छ भन्दा फर्स्टको भर्खरै झन्डा नै 15-20 दिन अगाडि लिस्ट पब्लिस भयो त्यसमा चाहिँ म चाहिँ इ कमर्स र रिटेलको अन्तर्गतमा 30 under 30 परेको थिएँ अनि यो स्टोरी चाहिँ फेरि ब्याक जान्छ कता भन्दाखेरि 2018 जति बेला भर्खर ट्रायल गरिरहेको थियो अनि त्यति बेला हामीले एउटा कम्पिटिसन जितेका थियौँ नेपालमा त्यो चाहिँ ग्लोबल स्टुडेन्ट एन्टरप्रेनर्स अवार्ड भनेर अनि त्यो जितेर म मकाउ जान पाएको थिएँ त्यहाँ चाहिँ ग्लोबल स्टेजमा नेपाललाई रिप्रेजेन्ट गरेर वर्ल्ड कप जस्तो हुन्छ हरेक देशमा एक एकजना एन्टरप्रेनर आएर पिच गर्ने कम्पिटिसन अनि त्यहाँ जाँदै गर्दाखेरि त्यो बिचको जर्नीमा मलाई नेसनल जियोग्राफीको टिमले एउटा इमेल गरेको थियो कि तिमीले गरिरहेको काम चाहिँ हामीलाई एकदम युनिक लाग्यो मान्छेलाई खुसी बनाएर त्यो पनि विदेशमा गइरहेको नेपालीहरू जो सबै विदेश गइरहेको छ तिमी चाहिँ नेपालमा बसेर उनीहरूको घर परिवारलाई खुसी बनाउने काम गरिरहेछौ सो यु वन्ट टु फिचर त्यो पार्ट अफ युर लाइफ अनि मेक अ डकुमेन्ट्री आउट अफ इट भनेर उनीहरूले एउटा ओन द रुम भन्ने मुभी बनाए जुन चाहिँ डिज्नी प्लसमा छ अनि त्यति बनाइसके पछाडि चाहिँ त्यति बेला जुन नेसनल जियोग्राफीले त्यो गर्यो अनि अगाडि त्यो 2020 रिलिज भयो अनि ठ्याक्क त्यही 2021 चाहिँ उनीहरूले मेरो लागि नोमिनेसन हालिदिएको रहेछ सो त्यो टिमले सबैजनाले त्यहाँनिर अब त्यो जो चाहिँ किनभने त्यो एकदमै वर्ल्ड वाइडै हेरिने भयो अनि त्यो कारणले मान्छेहरूले चाहिँ यो आइडिया पनि यहाँ जानुपर्छ भनेर नोमिनेट भएको रहेछ अनि मलाई त्यही अन्तर्गत ठ्याक्क 1-1.5 महिना अगाडि एउटा इमेल आएको थियो कि यो बिन सर्टलिस्टेड अन्तिममा पुग्नु भएको छ तपाईँलाई अनि देयर आर फ्यु फ्याक्ट चेक गर्नुपर्ने छ हामीलाई के हो भनेर उहाँहरूले सोध्नुभयो सबै कुराहरू माग्नुभयो अनि त्यो मैले दिएँ त्यसको आधारमा उहाँले के भन्नुभएको थियो भने फाइनल लिस्ट पब्लिस हुन्छ यो बेलामा तर जबसम्म पर्दैन यु वी नेभर नो द्याट को पर्छ भन्ने तरिकाले सो आफ्नो काम गरेँ त्यसमा थाहा छैन म पर्छु कि पर्दिनँ पनि अनि त्यो एक
एक्चुली बिहान चाहिँ त्यो मेरो लागि पनि सरप्राइज थियो भनौँ न है आएछ भन्ने भयो सो एन्ड त्यस्तो चाहिँ नोमिनेसन फर्म्सहरू खुल्छ यङ एन्टरप्रेनरहरूको लागि जो चाहिँ 30 under 30 भएको त्यो चाहिँ लिस्ट त्यस्तो खाले लिस्ट हो सो त्यो कारणले गर्दाखेरि अलिकति युनिक अनि एकदमै धेरै विधाहरू छ त्यसमा आफ्नो कुनै विधामा एकदम राम्रो काम गरेको छ भने चाहिँ त्यसमा अप्लाई गर्न मिल्छ कसै अथवा नोमिनेट गरिदिन मिल्छ कसैले अनि त्यसको आधारमा उनीहरूले सेलेक्सन गरेर रिच आउट गर्दो रहेछ अनि फाइनल लिस्ट पब्लिस गर्दो रहेछ हजुर त्यो लिस्टमा परिसकेपछि थप जिम्मेवारी महसुस भयो अब अब अबको मेरो यात्रा कस्तो हुन्छ भन्ने कुरामा अलिकति त्यसले केही चेन्ज ल्यायो ओभरनाइट चेन्ज त्यसले ओभरनाइट चेन्ज चाहिँ दुईवटा कुरामा ल्यायो एउटा चाहिँ डेफिनेटली एनर्जीमा कतिजोले एन्टरप्रेन्योर भइसके पछाडि एनर्जी फ्लक्चुएट भइरहेको छ होइन कुनै दिन एकदम हाइली एनर्जाइज भएर केही गर्छु भन्ने हुन्छ कुनै दिन फेरि यति धेरै समस्या आइरहेको छ कि बिजनेसभित्रै त्यो मान्छे म्यानेज गर्नु छ त्यस पछाडि टिम ग्रो गर्नु छ धेरै कुराहरू छ त्यहाँभित्र अनि सबै कुरा सिक्दै गर्दाखेरि च्यालेन्जेसहरू आउँछ अनि त्यसले गर्दा आई थिङ्क त्यो एनर्जी बुस्टअप गऱ्यो एउटा लेभल नेक्स्ट लेभल कि अब चाहिँ गर्नुपर्छ अझै धेरै गर्नुपर्छ भन्ने फिल गऱ्यो अर्को चाहिँ आई थिङ्क कता कता क्वेसन मार्क पनि रेज गर्यो यो म डिजर्भिङ छु मेरो के को लागि पाएको त मैले होइन यो यस्तो लिस्टमा पढ्नु किन मसँग परेको अरू मान्छेहरू हेर्दै गर्दाखेरि म किन परेँ होला भन्दाखेरि अघि भनेकै क्वेसनमा आफैलाई गएर आई थिङ्क त्यो 2016 जुन मैले त्यो ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि आँट गरेँ कि यस्तो कम्पनी पनि नेपालमा हुनुपर्छ यस्तो पनि सक्सेसफुल हुनुपर्छ भन्नेको लागि पाएँ नभए त मभन्दा राम्रो इ कमर्समै गर्ने कति छन् होइन सो आई थिङ्क द्याट वे मलाई कता कता आफैलाई पनि एउटा हम्बल पनि फिल गरायो र सँगसँगै एनर्जी दियो कि आई थिङ्क अझै माथि गर्नुपर्ने अझै धेरै बाँकी छ जस्तो एउटा चाहिँ दियो डेफिनेटली हजुर र यङ र अपकमिङ अन्टरप्रेनर्सहरूको लागि सन्तोष पाण्डे एउटा मोडल हुनसक्छ होइन र अहिले अपकमिङ र यङ अन्टरप्रेनर्सहरूलाई सन्तोष पाण्डे के भन्न चाहनुहुन्छ त म चाहिँ मेरो आई थिङ्क मैले सबैजनालाई एउटा इन्जेनेरिक सजेसन दिने भन्दा पनि यस्तो खाले मान्छेलाई चाहिँ ठ्याक्कै राइट फिट हुन्छ जस्तो लाग्छ जसले चाहिँ मैले जस्तै गरेर ब्याचलर्स पढ्दै गर्दा अरू प्लस टू सकाएर म अनि बिजनेस गर्छु नेपालमै भन्नेवालाहरूसँगलाई चाहिँ ठ्याक्कै कनेक्ट हुन सक्छ लाग्छ किनभने धेरैजना उहाँहरू काम गरेको हुँदैन धेरै ठाउँमा अनि फर्स्टमा चाहिँ हामी जेनरली एउटा काइन्ड अफ सजेसन मेन्टरसिपमा के आउँछ भन्दा धेरैचोटि काम गर एउटा एक्सपिरियन्स हुन्छौ एउटा फिल्डको सबै चाहिँ थाहा हुन्छ अनि बिजनेस सुरु गर भन्नुहुन्छ तर मलाई चाहिँ ठ्याक्कै अपोजिट तरिकाले गरेँ र यो पनि रङ रहन्छ जस्तो फिल हुन्छ किनभने मैले राइट पर्फेक्ट आइडिया आएर अथवा पर्फेक्ट बिजनेस प्लान बनाएर अनि म अथवा सबै स्किल सिकेर बिजनेस गरे भए कहिले स्टार्टै गर्ने थिइनँ आज पनि कुनै कुरा पनि राइट छैन सबै कुरा मैले हिट एन्ड ट्रायल गर्दै एक्सपेरिमेन्टेसनमै गएँ सो त्यो कारणले गर्दा मलाई आज के फिल हुन्छ भन्दाखेरि तपाईँलाई गर्न इच्छा छ भने जम्प गरिदिइहाल्नुहोस् होइन प्रब्लम त्यहाँभित्र गइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ कि कति गाह्रो हुन्छ के हुन्छ कुन चाहिँ तपाईँको इन्ट्रेस्ट हो कुन होइन सबै एक्सप्लोर गर्न थाल्नुहुन्छ जम्प जम्प इन टु द पुल एन्ड देन लर्न हाउ टु स्विम हजुर त्योभन्दा डुब्ने चान्स हुन्छ कि हुँदैन डुब्ने चान्स मजाले हुन्छ तर आई थिङ्क डुबे पनि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि यहाँनिर त्यो एउटा के नै डुबिन्छ र एउटा अर्को रिस्कको पार्टमा वेन यो स्टुडेन्ट लुज गर्ने धेरै कुरै छैन डिग्री त आइहाल्नेवाला छ पढि नै रहेको छु होइन त्यो कारणले मेरो लागि चाहिँ सधैँ के थियो भन्दाखेरि अझै 2 त बाँकी छ नि मेरो लागि त यो 2 त मजाले रिस्क लिने हो केही फरक पर्दैन होइन म केही मेरो जानेवाला छैन के जान्छ 2 टाइम त्यो एउटा आफ्टर पढाइ बाहेक छुट्याएको टाइम र अलिअलि आफूले पकेट मनी इन्भेस्ट गरे होला त्यो बाहेक केही त जानेवाला छैन तर मेरो जुन एक्सपिरियन्स भइरहेछ जुन लर्निङ भइरहेछ यो सायद मैले कहीँ काम गरेर पनि पाउँदिनँ भन्ने चाहिँ एभ्री डे फिलिङ हुन्थ्यो मलाई अनि तपाईँले भर्खर काम गर्न सुरु गर्दाखेरि अब कोरोना आयो कोभिडको त्यसले धेरै चिजलाई असर गर्यो अब तपाईँको यो डिस्ट्रिब्युसनलाई पनि धेरै सायद असर गर्यो होला त्यो किसिमको च्यालेन्जहरू कस्ता फेस गर्नुभयो तपाईँले अनि नेपालमा इ कमर्सको लागि फेस गर्नुपर्ने अरू अब्स्ट्याकलहरू के हो कोभिडले चाहिँ हाम्रो लागि अझै गऱ्यो हामी इ कमर्समा पनि एक्सपिरियन्सहरू दिने थियौँ त्यति बेलासम्म मैले अहिले भने जस्तो सो मान्छेलाई अनुभव दिने कसैलाई बर्थडे सेलिब्रेट गर्ने बाहिरै हुन्थ्यो जे गरे पनि मान्छे भिडभाडमै गर्नुपर्ने अथवा बाहिर रेस्टुरेन्ट जानुपर्ने कुनै भेन्यूमा जानुपर्ने हुन्थ्यो भने त्यो कुरा सबै एक रातारात स्टप हुने भयो होइन को अब लकडाउन हुने भयो भने सायद त हाम्रो अब जति प्लान गरे पनि के गर्ने त वाट्स नेक्स्ट भन्ने भइरहेको थियो अनि हामीले सायद त्यति बेला हामी पहिलेदेखि एकदम रिसर्च गर्ने के जान्छ भन्न त्यति बेला हामीले 2-4 कुरा इमिडिएटली सुरु गरिसकेको थियौँ एक दुईवटा एउटा भनेको चाहिँ बच्चाहरूलाई बर्थडेमा जुममा बर्थडे सेलिब्रेट गर्ने ती म्याजिसियनहरू पठाइदिने होइन सो त्यस्तो खाले सर्भिसहरू सुरु गऱ्यौँ ठिकै चल्यो त्यति धेरै बनाउनु मान्छेहरूको अर्डर्सहरू आउँथेन त्यस पछाडि आफ्नो फेभरेट सेलिब्रेटीबाट साथीलाई उसको कोही मान्छेलाई चाहिँ बर्थडे विस ल्याउन मिल्ने त्यो इन्डियासँग पनि पार्टनरसिप गऱ्यो नेपाली सेलिब्रेटीहरूसँग पनि पार्टनरसिप गऱ्यौँ कोही क्रिकेटरको फ्यान छ भने उसलाई चाहिँ ह्याप्पी बर्थडे भनेर पर्सनलाइज भिडियो पठाउन मिल्ने त्यस्तो खाले प्लेटफर्म बनायौँ त्यो पनि
ठिकठिकै चल्यो. त्यस पछाडि बिस्तारै हामीले सिफ्ट गऱ्यौँ, किनभने त्यति बेला सबैजना इकमर्सको लागि फेरि राइट टाइम थियो भन्ने तरिका भएको थियो. सबैले होम डेलिभरी चलिरहेको थियो. च्यालेन्जेस थियो किनभने कोभिडको टाइममा कसरी गर्ने, के गर्ने भन्ने थियो. गभर्मेन्टको रुल्सहरू पनि फेरि कचोटि फ्लक्चुएट भइरहेको थियो. पाइँदैन भन्नुभएको थियो, यो पाइँदैन, त्यो पाइँदैन, यसरी गर्न मात्र मिल्छ भन्ने थियो त्यति बेला च्यालेन्जेस. तर हामीले पनि के गरौँ भन्दाखेरि चाहिँ केक, फ्लावर्स, जति पनि आर्चिज ग्यालेरिजहरू बन्द भएर बसिरहेको थियो, गिफ्ट सपहरू काठमाडौँमा, यिनीहरूलाई अनलाइन लगिदिउँ नि त. किनभने यिनीहरूलाई अनलाइन लग्नु त अरू कम्पनी छैन, होइन, अरूले त अरू चिज बेचिरहेछ. सो हामीले यिनीहरूलाई अनलाइन लगे पनि सायद सकिन्छ भनेर हामीले त्यो अनलाइन बेच्न सुरु गऱ्यौँ. आई थिङ्क त्यति बेला म आफै पनि झन्झन 5-6 महिनामा एकचोटि घर जान्थेँ, होइन, त्यो पनि किनभने डर पनि हुन्थ्यो त्यहाँनिर. आफू त दिनदिनै एक्सपोज भइया हुन्थ्यो काम गर्नु कारणले गर्दा. अनि आफै डेलिभरी गर्न गइन्थ्यो, आफै त्यो सबै कुरा गरिन्थ्यो. म 5-6 महिना अफिसै बस्यो होला, त्यसरी हामी हाम्रो टिम नै त्यसरी बसेर इ कमर्स चलाइयो. अनि त्यसले एउटा छुट्टै एक्सपिरियन्स पनि दियो, आई थिङ्क, आजको दिनमा इ कमर्सलाई नेपालमा कसरी इस्टाब्लिस गर्नुपर्छ भनेर. एउटा सानो कम्पनी भए पनि हामीले जुन तरिकाले काम गर्न पायौँ त्यो चाहिँ एउटा राम्रोलाई पनि अपर्च्युनिटी पनि क्रिएट गर्यो. त्यो सँगसँगै हामीलाई च्यालेन्जेस त धेरै च्यालेन्जेसमा लग्यो डेफिनेटली. सो अब नेपालमा इ कमर्सको स्टार्टिङ तपाईँले एउटा हाइटमा पुऱ्याउनु भएको छ, होइन, यहाँ डेलिभरीदेखि लिएर विभिन्न किसिमका प्रब्लमहरू छन् नि. अब एड्रेसहरू नभेटाउनुदेखि लिएर विभिन्न किसिमका प्रब्लम छ, त्यसलाई तपाईँहरूले कसरी ट्याकल गरिरहनु भएको छ? यसमा चाहिँ हजुरले भन्नुभएको जस्तो नेपालको लोकेसन वाइज नै गाह्रो छ. अझै हाम्रो लागि त अरूले त चोकमा बोलाएर दिन नि मिल्छ. हामी त गिफ्ट दिन गयो, मान्छेले स्पेसल फिल गराउनु भयो, तपाईँ गिफ्ट लिएर तल झरिदिनुहोस् त अथवा चोकमा आउनुहोस् भन्न पनि मिल्दैन. सो हामीलाई अलिकति डिफिकल्टिज नै हुन्छ त्यो डेफिनेटली. तर अब त्यसको लागि गुगल म्याप होला अथवा भनौँ न जति सकिन्छ, किनभने नेपालीहरू जो विदेशमा बस्ने हो उहाँहरू युज टु हुनुहुन्छ मेरो घर यहाँनिर छ भने कतिले पिन पोइन्ट गरेर पठाइदिनु भएको हुन्छ, होइन. तर अब कतिजनालाई नेपालमा त्यो टेक्नोलोजी फ्रेन्डली नभएको पनि ठाउँ छ, अनि त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ फोन गरेरै भयो होला, उहाँलाई 10 फोन गरेर होस्, होइन, अब त्यो कचोटी गर्नु नै पर्छ. सो त्यो कारणले अझै पनि त्यो साइडमा च्यालेन्जेस छ. तर सँगसँगै हामी जस्तो कम्पनीलाई हेल्प गर्नलाई अरू लजिस्टिक कम्पनीहरू पनि आइरहेछन्, होइन, जुन चाहिँ हामीले त दिनमा 50-60-100 डेलिभरी गर्छौँ भने अर्को कम्पनीले तिम्रो भोलि 500 अर्डर हामी गरिदिन सक्छौँ भन्ने कम्पनीहरू आइरहेछन्. त्यो कारणले गर्दा एउटा इकोसिस्टम चाहिँ बिस्तारै नेपालमा बन्दै नै छ. अब तपाईँको यो डेलिभरीदेखि लिएर यो मार्केटिङदेखि लिएर केक फ्याक्ट्रीदेखि लिएर सबै गर्दाखेरि अहिले साइज कत्रो छ? कतिजनाले रोजगारी पाइरहनु भएको छ? कतिजनाले काम गरिरहनु भएको छ? हाम्रो होल टिम गर्दै गर्दाखेरि दुइटै कम्पनी गर्दै गर्दाखेरि अलमोस्ट 35 जति हामीसँग भनौँ न अन एन्ड अफ 35-40 टिम रेन्ज हुन्छ. केक फ्याक्ट्रीमा मात्र आज दिनमा पहिला हामी अफरिङ ह्याप्पिनेस ठुलो थियो कोभिडभन्दा अगाडि, तर आज केक फ्याक्ट्री ठुलो छ बिकज हामीसँग 26-27 केक फ्याक्ट्रीमा मात्र छन्, होइन, किनभने एभ्री डे केकको अर्डर चाहिँ बढ्दैछ. मान्छेले बर्थडे होस्, एनिभर्सरी होस्, फेयरवेल होस्, जेसुकै होस्, एउटा केक काट्नु पर्ने भइसकेको छ कल्चर. त्यो कारणले केकको चाहिँ टिम अझै बढ्दैछ. अनि अफरिङ ह्याप्पिनेस फेरि हामी बिस्तारै त्यो कोभिडको कारणले गर्दा जुन तरिकाले सानो भएको थियो फेरि रिभाइभ गर्दै अगाडि बढ्दैछौँ हजुर. र जाँदा जाँदै अब जाने त बेला भइसक्यो, जाँदा जाँदै इन्भेस्टमेन्टको पार्टमा र प्रफिट सेयरिङको पार्टमा अलिकति कुराहरू, तपाईँले कति इन्भेस्ट गर्नुभएको थियो, अनि त्यसपछि आएर तपाईँको जो तपाईँ सँगसँगै प्याली प्याली गरेर काम गराउनु भएको अर्को अर्गनाइजेसनहरू छ उहाँहरूसँग प्रफिट सेयरिङ कस्तो छ त? हामीले सुरु गर्दाखेरि त एकदम पकेट मनीबाटै सुरु गरेको, होइन, सुरु गर्दाखेरि हामीले आई थिङ्क 4 मिलेर 50-60 रुपियाँ उठाएको थियौँ होला. ठ्याक्कै राइट यति उठाउने यसरी गर्ने भन्ने प्लानिङै थिएन. हामी गर्दैछौँ अगाडि बढ्दैछौँ भन्ने तरिकाले सुरु गरेका थियौँ. अनि त्यसपछि त्यहीबाट एक्सप्लोर गर्दै अगाडि बढ्दै गयौँ. तर आई थिङ्क हाम्रो लागि चाहिँ कहिले पनि हामीले त्यहाँबाट कमाएर लिएनौँ त्यो एउटा टाइमसँग. जति छ रिइन्भेस्ट गऱ्यौँ कम्पनी ठुलो बनाउनेतिरै लाग्यौँ. अनि धेरैचोटि म बाहिर पनि गएँ इन्भेस्टमेन्ट पिच गर्नलाई. तर एफडिआई पनि एउटा पहिला चाहिँ छुट्टै रुल थियो, एउटा विदेशी लगानी ल्याउनलाई चाहिँ 5 माथि मात्रै ल्याउन मिल्थ्यो, सिलिङ थियो. त्यो कारणले हामी कहिले ल्याउनै पाएनौँ किन हाम्रो कम्पनी त्यति ठुलो भइसकेको थिएन 5 ल्याउनको लागि. एउटा त्यो त इक्विटी बेच्नु पऱ्यो. अनि त्यति नभएको कारणले गर्दा हामीले नेपालकै लोकल इन्भेस्टर्सहरूबाटै रिसिभ गर्नु पऱ्यो. अनि त्यस पछाडि पनि अलि हामीले ग्रो गर्नलाई कहिले पनि फेरि आजको भोलि स्टार्टअपमा चाहिँ आजको भोलि नै दिँदैन प्रतिफल, होइन, त्यो एउटा टाइम लाग्छ. त्यो कारणले गर्दा आज पनि हामीले प्रफिट भनेर त्यसरी सेयर गरिरहेको छैनौँ, तर ग्रोथमा चाहिँ इन्भेस्ट गरेर हुन्छौँ. अनि केक पनि हामी त्यसरी नै सानै तरिकाले सुरु गऱ्यौँ. अनि आज पनि ठुलो हुँदैछ, तर आज हामीले एकदमै टन्न कमाउने भन्दा पनि आफूको लागि स्यालेरी राख्छौँ जसले काम गरेका छौँ. तर त्यो बाहेक आई थिङ्क ठुलो मात्र भइरहेको छ. मेरो कम्पनी 5-3 सुरु गरेको कम्पनी आज 30-35 पुगेर रोजगारी दिइरहेछौँ, अझै ठुलो भइरहेको छ. त्यति नै हो. थ्याङ्क यू सन्तोष, थ्याङ्क यू भेरी मच. बिहान हामीलाई सबैले उहाँले समय दिनुभयो, हामीसँग आफ्नो आइडियाहरू सेयर गर्नुभयो. धेरै यङ्स्टरहरूलाई उहाँले इन्सपायर पनि गर्नुभयो होला भन्ने हामी आशा गर्छौँ. र अब हाम्रो कार्यक्रममा उहाँसँग बिदा मागेर हामीले ब्रेक लिने बेला भएको छ. सन्तोषजीलाई धन्यवाद दिँदै हामी एउटा सानो ब्रेक लिन्छौँ.